Find the HCF of. Find the HCF of. Find the HCF of. HCF निकाल्ने. HCF निकाल्ने क्वेसन. त्यसको ए नम्बर भनेर लेख. ए नम्बरमा छ 4x स्क्वायर minus 100 and 4x plus 20. यस्तो क्वेसनहरु दिएको छ भने के गर्ने त? फर्स्ट एक्सप्रेसन लेख्ने, सेकेन्ड एक्सप्रेसन लेख्ने, अनि त्यसपछि कमन जे आउँछ त्यो लेख्ने. बुझ्यो? यस्तो क्वेसनहरुमा के गर्ने रे? फर्स्ट एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन गर्ने, अनि त्यसपछि कमन के आउँछ त्यो लेख्ने. कमन जुन चाहिँ टर्म आउँछ नि, जुन चाहिँ एक्सप्रेसन अब कमन आउँछ त्यो नै एचसीएफ हुन्छ. तिम्रो पनि कपमा लेख्न सुरु गर. फर्स्ट एक्सप्रेसन भन्ने इक्वल्स टु, फर्स्ट एक्सप्रेसन भनेको 4x स्क्वायर माइनस 100 छ. 4x स्क्वायर माइनस 100. अब यहाँ कमन लिने. कमन के लिन मिल्छ त? यो दुईटामा कमन के आउँछ भन्दाखेरि 4 कमन आउँछ है. हो कि हैन? 4 कमन आउँछ. अरु के कमन आउँछ? आउँदैन. किन भन्दाखेरि यसमा x पनि छैन. x कमन लिनलाई त्यही भएर 4 मात्र कमन लिने. 4x स्क्वायर बाट 4 कमन लियो भने x स्क्वायर मात्र बाँकी हुन्छ माइनस. यहाँ 100 बाट पनि 4 कमन लियो भने 25 मात्र बाँकी हुन्छ, किनकि 25 4 जा 100 हो नि त. अब 4 यहाँनिर x को ठाउँमा x स्क्वायर लेख्ने, कर्ली ब्र्याकेट त्यही भएर राखेको हो, दुईटा ब्र्याकेट हुन्छ भनेर. माइनस 25 भने 5 को स्क्वायर. अब यो चाहिँ a स्क्वायर माइनस b स्क्वायर को फर्ममा गयो नि त. त्यही भएर अब हामी यसमा के गर्न सक्छौं? a प्लस b a माइनस b भनेपछि x माइनस 5 अनि यता साइडमा चाहिँ x प्लस 5. फर्स्ट एक्सप्रेसन यस्तो आयो. बुझ्यो? फर्स्ट एक्सप्रेसन यस्तो आयो. 4x प्लस x माइनस 5 अनि x प्लस 5. अब सेकेन्ड एक्सप्रेसन को पालो. सेकेन्ड एक्सप्रेसनमा के छ? सेकेन्ड एक्सप्रेसनमा 4x प्लस 20. 4x प्लस 20 मा हामी के गर्न सक्छौं त भन्दाखेरि त्यही अघि नै जस्तै 4 मात्र कमन लिन सक्छौं है. यसबाट पनि 4 कमन लियो भने 4x मा x मात्र बाँकी हुन्छ, प्लस 20 बाट पनि 4 कमन लियो भने 5 मात्र बाँकी हुन्छ, किनकि 4 5 जा 20 हो नि त. 20 भने 4 into 5 भयो. 4 into 5 बाट 4 कमन लियो भने 5 बाँकी. अब हेर, फर्स्ट एक्सप्रेसनबाट के आएको थियो? 4x माइनस 5 x प्लस 5 आएको थियो भने सेकेन्ड एक्सप्रेसनबाट 4x प्लस 5 आयो. अब दुईटैमा कमन के छ त? त्यसलाई नै हामी HCF भनेर भन्छौं. देयरफोर HCF इज इक्वल्स टु चाहिँ 4 ब्र्याकेट x प्लस 5. बुझ्यो? 4 ब्र्याकेट x प्लस 5 यो चाहिँ के भयो? HCF भयो. यो क्वेशन हामी यसरी गर्न सक्छौं है. कसले बुझेन सोध्ने, कसले बुझेन सोध्ने. 4x प्लस 5 किनकि दुवैमा सेम त्यति मात्र छ नि त हैन? ठीक छ? कसले बुझेन सोध्ने. ल अब अर्को क्वेशन लेख. अर्को क्वेशन कस्तो छ भन्दाखेरि बी नम्बर भनौं. 4x स्क्वायर minus 9y square and 8x cube plus 27y cube. अब यसमा पनि फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन अघि जस्तै लेख्ने.
फर्स्ट एक्सप्रेसन भने 4x स्क्वायर माइनस 9y स्क्वायर। अब यहाँनिर 4x स्क्वायरलाई 2x को होल स्क्वायर गर्ने माइनस 9y स्क्वायरलाई 3y को होल स्क्वायर गर्ने। अब यहाँ पनि के गर्ने a स्क्वायर माइनस b स्क्वायर को फर्मुला युज गर्ने। a स्क्वायर माइनस b स्क्वायर गर्दाखेरि 2x माइनस 3y 2x प्लस 3y यसरी चाहिँ दुईटा टर्म निस्किने भयो। अब सेकेन्ड एक्सप्रेसन कस्तो छ 8x क्यूब प्लस 27y क्यूब। सेकेन्ड एक्सप्रेसनमा चाहिँ के गर्ने त a क्यूब माइनस b क्यूब को फर्मुला युज गर्ने। सेकेन्ड एक्सप्रेसनमा a क्यूब माइनस b क्यूब को फर्मुला a क्यूब प्लस b क्यूब को फर्मुला युज गर्ने 8x क्यूब प्लस 27y क्यूब। अब यहाँ 8x क्यूबलाई 2x को होल क्यूब गर्ने 2x को होल क्यूब प्लस 27y क्यूबलाई पनि 9y को होल क्यूब गर्ने। अब a क्यूब प्लस b क्यूब भयो। a क्यूब प्लस b क्यूब को फर्मुला याद छ होला a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ है। a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर भनेपछि 2x माइनस एकछिन यहाँ मिस्टेक भएछ यहाँनिर 9 होइन यहाँनिर 3 हुनुपर्छ। यहाँनिर 3y को क्यूब भनेपछि a प्लस b अनि a स्क्वायर भने 2x को स्क्वायर त्यो भने 4x स्क्वायर माइनस ab भने 2x इन्टु 3y त्यो भने 6xy प्लस लास्टमा फेरि b स्क्वायर भनेपछि 9y को स्क्वायर है। यस्तो आयो। अब HCF निकाल्ने। HCF दुईटैमा कमन फ्याक्टर्सहरु के छ त्यो लेखेर हुन्छ हैन। अब यहाँ छ 2x माइनस 3y 2x प्लस 3y यहाँ छ 2x प्लस 3y 4x स्क्वायर माइनस 6xy प्लस 9y स्क्वायर। अब के गाउँछ त क्वेशन यसो छ 16a को पावर 4 माइनस 4a स्क्वायर प्लस 4a माइनस 1 एन्ड 8a क्यूब माइनस 1। यसमा पनि फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन गर्ने। फर्स्ट एक्सप्रेसनमा जे छ त्यही लेख्ने 16a को पावर 4 माइनस 4a स्क्वायर प्लस 4a माइनस 1 ठीक छ। अब यो गर्ने कसरी गर्ने भन्दाखेरि यहाँनिर 16a को पावर 4 लाई जस्ताको तस्तै छोड्दिने हैन। अनि त्यसपछि यो तीनटामा चाहिँ माइनस कमन लिने। माइनस कमन लियो भने कस्तो हुन्छ त यहाँ 4a स्क्वायर हुन्छ माइनस 4a प्लस 1 यस्तो आउने भयो। किनकि माइनस कमन लियो भने यहाँनिर साइन चेन्ज हुन्छ। यहाँनिर माइनस 4a यहाँनिर प्लस 1। अब 16a को पावर 4 त जस्ताको तस्तै नै छ। यतिमा के गर्ने भन्दाखेरि फर्मुला युज गर फर्मुलामा लग्ने फर्मुलाको फर्ममा लग्ने। यहाँनिर 4a स्क्वायरलाई 2a को होल स्क्वायर गर्न सक्छौं हैन। यहाँनिर यसलाई पनि 1 को स्क्वायर गर्न सक्छौं। यो a स्क्वायर भयो लास्ट टर्म b स्क्वायर भयो बीचमा 2ab चाहियो हैन त। 2a भनेको 2a b भनेको 1 भनेपछि यो a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भयो। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भने कुन चाहिँ हो कस्तो फर्मुला हो त्यो भनेको a माइनस b
होल स्क्वायरको फर्मुला भयो है। यहाँ गरे बुझ्यो। अब यो यतापट्टि 16a को पावर 4 लाई पनि 4a स्क्वायर को होल स्क्वायर गर्न सक्छौं। 4a स्क्वायर को पनि होल स्क्वायर माइनस 2a माइनस 1 को होल स्क्वायर भनेपछि अब के गर्ने त a स्क्वायर माइनस b स्क्वायर भइहाल्यो। त्यही भएर a माइनस b है माइनस भनेपछि यहाँनिर 2a माइनस 1 ब्र्याकेट भित्र हुन्छ है। त्यसलाई माइनसले मल्टिप्लाई गर्दाखेरि पछाडिको साइन चेन्ज भएर प्लस 1 हुन्छ हैन। अनि फेरि 4a स्क्वायर प्लस 2a माइनस 1 हुन्छ। यहाँनिर भने बुझ्यो। a स्क्वायर माइनस b स्क्वायर हुँदाखेरि फर्मुला भनेको a माइनस b a प्लस b हो। a माइनस b गर्दाखेरि 4a स्क्वायर माइनस b b भनेको 2a माइनस 1 हो नि त। त्यहाँनिर माइनस राख्नुपर्छ ब्र्याकेटमा हैन। त्यही भएर साइन चेन्ज भएर माइनस 2a प्लस 1 हुने भयो। यहाँ चाहिँ अब प्लस राख्ने भएको कारणले सेम। यो चाहिँ के भयो फर्स्ट एक्सप्रेसन भयो। अब सेकेन्ड एक्सप्रेसनको पालो फेरि। सेकेन्ड एक्सप्रेसन भने 8a क्यूब प्लस 1 छ नि त। 8a क्यूब प्लस 1। अब यसमा चाहिँ a क्यूब प्लस b क्यूब को फर्मुला युज गर्ने। a क्यूब भनेको 2a को होल क्यूब हुन्छ प्लस b क्यूब भनेपछि 1 को क्यूब। अब a क्यूब प्लस b क्यूब को फर्मुला के हो a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर अघि नै भने जस्तै। त्यही भएर a प्लस b गर्दाखेरि 2a प्लस 1 आउँछ हैन। a प्लस b गर्दाखेरि 2a प्लस 1 आउने भयो। अब a स्क्वायर गर्दाखेरि 4a को स्क्वायर माइनस ab गर्दाखेरि 2a into 1 2a प्लस b स्क्वायर गर्दाखेरि 1 को स्क्वायर त्यो भने 1 नै भयो है। अब के गर्ने त कमन के आउँछ त्यो हेर्ने। कमन भनेको यो यसमा र यतिमा हेर्दाखेरि के कमन छ 4a स्क्वायर माइनस 2a प्लस 1 त्यही मात्र कमन हैन। त्यही भएर देयरफोर HCF इज इक्वल्स टु 4a स्क्वायर माइनस 2a प्लस 1 चाहिँ हुने भयो। यो चाहिँ HCF गरे बुझ्यो। बुझेन भने सोध्ने। यसमा अब यो HCF निकाल्दाखेरि फ्याक्टराइज गर्न जाने हुनु पर्यो। बुझ्यो। फ्याक्टराइज गर्न जाने छ भने यो सजिलो छ नत्र भने गाह्रो। क्लास 9 मा कतिको मेहनत गरेछ यहाँ देखिन्छ। ल अब अर्को क्वेशन लेख्ने। अर्को क्वेशन कस्तो छ भन्दाखेरि 4a स्क्वायर माइनस 5ab प्लस b स्क्वायर अनि एन्ड अर्को सेकेन्ड एक्सप्रेसन भनेको 3a क्यूब माइनस 3ab स्क्वायर प्लस ab स्क्वायर माइनस b क्यूब यस्तो छ। यहाँ पनि अब फर्स्ट एक्सप्रेसन लेख्ने। सोल्युसन फर्स्ट एक्सप्रेसन इक्वल्स टु 4a स्क्वायर माइनस 5ab प्लस b स्क्वायर यस्तो छ भने यहाँको टर्म यहाँको कोएफिसिएन्ट र यहाँको कोएफिसिएन्ट मल्टिप्लाई गर्ने। 4 र 1 मल्टिप्लाई गर्दाखेरि 4 नै आउँछ हैन। 4 into 1 4। अब त्यसबाट दुईटा यस्तो नम्बर निकाल्नु पर्यो जसलाई एड गर्दाखेरि 5 आओस् है। त्यो भनेको 4 र 1 नै हुन्छ। त्यही भएर 4a स्क्वायर माइनस यहाँनिर 5 को ठाउँमा चाहिँ के लेख्नु पर्यो 4 plus 1 लेख्नु पर्यो। 4 plus 1 ab प्लस b स्क्वायर .
अब 4a स्क्वायर माइनस 4ab आउँछ माइनस ab प्लस b स्क्वायर। त्यसपछि कमन लिन सुरु गर्ने। कमन लिँदाखेरि 4a कमन आउँछ a माइनस यहाँनिर 4a कमन लिइसकेपछि b मात्र बाँकी हुने भयो। यतापट्टि पनि माइनस b कमन लिने। माइनस b कमन लिँदाखेरि a माइनस b मात्र बाँकी हुन्छ। अब यसबाट चाहिँ के आउने भयो 4a माइनस b a माइनस b। यो फर्स्ट एक्सप्रेसनबाट आएको दुईटा फ्याक्टर्सहरु यो भयो। अब सेकेन्ड एक्सप्रेसन हेरौं। सेकेन्ड एक्सप्रेसन भनेको 3a क्यूब माइनस 3ab स्क्वायर प्लस ab स्क्वायर माइनस b क्यूब। अब हामी के गर्न सक्छौं त यसमा पनि कमन लिन सक्छौं। 3a कमन लिने। 3a कमन लिँदाखेरि बाँकी के हुन्छ a स्क्वायर माइनस b स्क्वायर। यहाँ पनि b कमन लियौं भने बाँकी के हुन्छ b हैन b स्क्वायर कमन लिने। b स्क्वायर कमन लियो भने a माइनस b बाँकी हुन्छ। अब यसबाट 3a यसलाई a प्लस b a माइनस b गरिदिने। a प्लस b a माइनस b प्लस b स्क्वायर a माइनस b। अब फेरि यो अगाडिको र पछाडिको एक्सप्रेसन्सहरुबाट a माइनस b कमन लिने। a माइनस b कमन लियौं भने यतिमा बाँकी हुन्छ 3a a प्लस b। 3a a प्लस b मा पनि 3a ले भित्र मल्टिप्लाई गर्न लगाउने। 3a स्क्वायर प्लस 3ab प्लस b स्क्वायर। अब therefore HCF is equals to a minus b। दुईटै एक्सप्रेसनमा सेम a minus b मात्र छ, त्यही भएर a minus b HCF।